खायो पपीले माम खायो खै हात दिनु हात दिनु त मलाई छिटो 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 ए टोक्नु हुँदैन यता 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 लु लु ल पपी यहाँ हो यता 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 टोक्नु आँटेको मलाई त्यो लुगा टोक्नु हुँदैन नि हौ होइन ऊ यहाँ नि चलेको अरे त्यही त चलेको लु हेलो मेजर एभ्रिवान म चाहिँ ड्युटीबाट आइसकेको छु अन्त आएर चाहिँ यहाँनिर बाख्रा गाईहरूलाई चाहिँ पानी दिएको मेरो कुलीले चाहिँ खाएन हौ पानी ऊ यहाँ न कुली मैले राखिदिएको नि नाम कुली खाएन यसले चाहिँ किनभने अघि घाँस दिनु भएको रहेछ कि घाँस दिएर पनि त्यो दाम्चा दिएपछि चाहिँ पानी दिनु पर्दैन नि त यी मैले पानी भरिरहेछु हो खाएन हाम्रो कुलीले पानी खाएन हाम्रो कुलीले यस्तो छ नि त किनभने आज दिन पनि धुम्म भइरहेको छ त्यो भएको कारणले गर्दा पनि होला यिनीहरूलाई पानी नडुसेको यहाँ न कुली ओइ कुली यता हेर्दैनौ यता हेर् त अगाइरहेछ कि अन्त कहाँ हेर्छ अहिले पो हेर्दैछ गएको ल कुली यतिको चाहिँ छ नि त यहाँ हेर्नुहोस् त केराको बुङ्गा कसलाई मनपर्छ केराको बुङ्गाको अचार मलाई माग्दा हुन्छ है यहाँ हेर्नुहोस् त म चाहिँ यहाँ ब्ल्याक टी लिएर खान लागेको अब चाहिँ पिउनु लागेको गरममा चाहिँ नि कामहरू गरेर चाहिँ ब्ल्याक टी खानु चाहिँ साह्रै मजा आउँछ है मलाई त मनपर्छ हलुङ्गे मगमा तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन मलाई त अब ब्ल्याक टी चाहिँ पिउनु पुरा मनपर्छ यसरी झन्डै घोप्थ्यो ल के हो त्यो चामा अन्डा च्याउ अरे अन्डे चाहिँ हो यो त खानुहुन्छ क्या खानुहुन्छ भन्नु पहिला बोजूहरूले खानुहुन्छ भन्नु थियो अन्डा यस्तो हुन्छ अन्डा चाहिँ हुँदोरहेछ खानु हुँदैन यति जुनसुकै च्याउहरू पायो भने पनि खानु हुँदैन है यहाँ हेर्नुहोस् त अन्डे च्याउ अस्ति कसले तास्दै थियो यहाँ पनि भेट्यो पनि भिडियोमै यो भिडियो